ল আমি ক্লাসিফিকেশন পড়ে দিতাম। হ্যাঁ, গুড ইভিনিং ফেরিবেনে। ক্লাসিফিকেশন মানে কি মাথারে বাদা অনুষ্ঠালা? ক্লাসিফিকেশন মানে কি কসরি গনে তার ইন অন হোয়াট বেসিস, অন হোয়াট বেসিস আছে না? আমি ক্লাসিফিকেশন অফ প্লান্টস এন্ড অ্যানিমালস পড়েকো, লিভিং অর্গানিজম পড়েকো। ক্লাসিফিকেশন লিভিং অর্গানিজম আমি পড়েন, ত্যাঁ পনি মানে ক্লাসিফিকেশন মানে কি মানে এক্সপ্লেনেশন গরেকো থিয়ে তা। ক্লাসিফিকেশন মানে কো অন দ্য বেসিস অফ সিমিলার অ্যান্ড ডিসিমিলার ক্যারেক্টারিস্টিক্স, অন দ্য বেসিস অফ হোয়াট? ডিসিমিলার, ডিসিমিলার ক্যারেক্টারিস্টিক্স, ওয়েন দ্য এলিমেন্টস আর অর্গানাইজড, হ্যাঁ না, দ্যাট ইজ কল ক্লাসিফিকেশন। হ্যাঁ, यो हामीले तपाईँलाई यो खासै हिस्ट्रीहरूको बारेमा पढ्नु पर्दैन, यो मेन्डेलिभ्स चाहिँ हामीले पढ्नुपर्छ। यहाँ सबै यो पिरियोडिक टेबल भनेको के हो अनि हिस्ट्री अफ पिरियोडिक टेबल छ यहाँनिर, के हो पिरियोडिक टेबल भनेको मलाई भन्नुहोस् त ल, के आइडिया छ पिरियोडिक टेबल भने के हो? के भन्ने अरे? टेबल टेबल बनाउन हामीले के चाहिन्छ? यो टेबल भयो होइन, सपोज यस्तो यो बक्स भएको यो पो त टेबल होइन। यहाँ हामीलाई के चाहिन्छ? रो र कलम चाहिन्छ। के चाहिन्छ थाहा छ? रो, आरओडब्ल्यु रो भने सिओएलयुएमएन कलम हो। यो रो र कलम छ त्यहाँनिर, त्यसलाई ग्रुप र पिरियड भन्छौँ हामीले। पिरियडिक टेबलमा चाहिँ ग्रुप र पिरियड भन्छौँ। होरिजेन्टल, यो होरिजेन्टललाई के भन्ने? रो भन्ने। भर्टिकललाई के भन्ने? कलम भन्ने। होरिजेन्टललाई के भन्ने? अनि भर्टिकललाई कलम हो। ल, मेन्डेलिस पिरियोडिक टेबलको बारेमा तपाईँलाई खासै भन्नुपर्छ जस्तो मलाई लाग्दैन, भन्नुपर्छ र। यो चाहिँ हिस्ट्री अफ पिरियड टेबल भनेको, पिरियड टेबल बनाउने वेमा, प्रोसेसमा चाहिँ यो मेन्डेलिसले चाहिँ आफ्नो एउटा पिरियड टेबल बनाएको थियो। अनि पिरियड टेबल चाहिँ केमा बेस्ड थियो भन्दाखेरि अन द बेसिस अफ, अन द बेसिस अफ केमा बेस्ड थियो है? अन द बेसिस अफ, अन द बेसिस अफ चलाइदिएको छ हो, अन द बेसिस अफ इन्क्रिजिङ, अन द बेसिस अफ इन्क्रिजिङ अटोमिक, अटोमिक, अटोमिक के? अटोमिक नम्बर एलिमेन्ट मास अर वेट, यसलाई वेट पनि भन्छ। मेन्डेलिभ्सले चाहिँ अन द बेसिस अफ इन्क्रिजिङ अटोमिक मासमा डिपेन्ड भएर, बेस्ड भएर, होइन, बेस्ड भएर पिरियोडिक टेबल बनायो, त्यसलाई मेन्डेलिभ पिरियोडिक टेबल भन्छ। त्यसलाई के पिरियोडिक टेबल भन्छ? मेन्डेलिभ पिरियोडिक टेबल भन्छ। मेन्डेलिभ चाहिँ एउटा रसियन साइन्टिस्ट हो, डिमित्री मेन्डेलिभ उसको नाम, उसको नाम के हो रे? डिमित्री मेन्डेलिभ। अनि कहाँको साइन्टिस्ट हो रे? रसियन, रसियाको होइन। अनि यो यो इन्क्रिजिङ अटोमिक मासमा चाहिँ अथवा वेटमा चाहिँ बेस भएर उसले यो बनाएको छ होइन। अनि इट मिन्स द्याट द प्रोपर्टिज आर चेन्ज ग्रेजुअली आफ्टर रेगुलर इन्टरभल एलिमेन्ट्स हेभिङ सिमिलर प्रोपर्टिज आर रिपिटेड, स्टडी द फिजिकल एन्ड केमिकल प्रोपर्टिज अफ 63 एलिमेन्ट्स। यो यो पनि याद गर, यो स्टडी द फिजिकल एन्ड केमिकल प्रोपर्टिज अफ 63 एलिमेन्ट्स। अल टुगेदर हाउ मच एलिमेन्ट्स? 63 है। त्यहाँभन्दा अगाडि चाहिँ 32 एलिमेन्ट्सलाई चाहिँ क्लासिफाई गरेको थियो त्यो त्यो भनेको चाहिँ यो मान्छेले है, यसको नाम चाहिँ मैले नि एक्चुली हेर्नुपर्छ, पखर अ यो न्युल्यान्ड, न्युल्यान्ड भन्ने मान्छेले 32 ल बुझ्यो ल, न्युल्यान्ड भन्नेले होइन रहेछ, एन्टोनी भेन लेवेजर भन्नेले चाहिँ रहेछ। यहाँ मैले लेखिदिएको छु कि, यहाँ र त लेवेजर, यसले चाहिँ कतिवटालाई क्लासिफाई गर्थ्यो अरे? 32। मेन्डेलिभ्सले कतिवटालाई? 36। मेन्डेलिभ्सले कतिवटालाई? कहाँ 36 भन्यो त है? एलिमेन्ट्स विथ सिमिलर प्रोपर्टिज वर इन द सेम ग्रुप एन्ड एलिमेन्ट्स विथ अ ग्रेजुअल चेन्ज इन प्रोपर्टिज वर इन द सेम पिरियड, मेनी एलिमेन्ट्स वर नट डिस्कभर विन मेन्डेलिभ फ्रम द पिरियड टेबल। अब मेन्डेलिभ्सले चाहिँ पिरियड टेबल बनाउँदाखेरि चाहिँ
धेरै एलिमेन्टहरू चाहिँ डिस्कभर हुने प्रोसेसमा थियो, वेमा थियो होइन है. अनि त्यस पछाडि सो हि लेफ्ट सम ग्याप्स फर द अनडिस्कभर एलिमेन्ट्स एन्ड प्रपोज नेम फर देम, द्याट इज एका बोरोन, एका एल्मोनियम, एका सिलिकन, एका म्याङ्गनिज. त्यो चाहिँ बाँकी रहेको, जस्तै यहाँ हाइड्रोजन हिलियम लाँदै गर्दाखेरि यहाँनिर चाहिँ एउटा खाली भयो भने चाहिँ एका एका बोरोन होइन, यसरी राखिदिएको थियो अरे है त, एका सिलिकन भनेर खाली ठाउँमा चाहिँ है त. अनि त्यस पछाडि अब यसको एडभान्टेजेसहरू त अलिअलि भइगयो, किनभने सुरुमा यसले सिस्टमेटिक क्लासिफिकेसन अफ एलिमेन्ट्सको लागि सबैभन्दा बेस बनाइदियो. अर्को भनेको के भन्दाखेरि चाहिँ पहिला चाहिँ अब एलिमेन्ट्सहरूलाई स्टडी गर्नु धेरै टाइम लाग्थ्यो, क्लासिफाई गरिसके पछाडि चाहिँ सर्ट पिरियडमा नै हामीले क्लासिफिकेसन गर्न सक्यो होइन. अब अर्को कुरा यहाँनिर आइसके पछाडि चाहिँ मेन्डेलिभ्सको चाहिँ धेरै नै लिमिटेसन्सहरू थियो, ड्रब्याक्सहरू थियो. उसले आइसोटप्सलाई क्लासिफाई गर्न सकेन. आइसोटप्स भनेको बुझ्नुहुन्छ, आइसोटप्स भनेको ह्याभिङ सेम अटोमिक नम्बर सेम अटोमिक नम्बर डिफ्रेन्ट अटोमिक मासेस. के डिफ्रेन्ट रहेछ? डिफ्रेन्ट अटोमिक मास. अटोमिक मास चाहिँ छुट्टै हुन्छ. जस्तै कार्बन भनेको C12, C6, 13, C6, 14. यो माथिको चाहिँ यो अटोमिकको वेटहरू अथवा मास हो. यहाँ 12 छ, यहाँ 13 छ, 14 छ अटोमिक. के भने त्यही त आइसोटप्स भनेकै त्यही हो त. आइसोटप्स, आइसोबार भन्ने पढ्नुहुन्छ तपाईँले पछि हायर क्लासमा गएर. आइसोटप्स भनेकै एउटा एलिमेन्ट्सको होइन, एउटा एलिमेन्ट्सको अटोमिक नम्बर चाहिँ सेम तर के डिफ्रेन्ट, अटोमिक मास चाहिँ डिफ्रेन्ट, छुट्टै भयो भने. यो त तपाईँहरूले पढ्नु पनि भएर त, यो त अटोमिक नम्बर हो नि त. यो अटोमिक मास त यहाँ 12, 13, 14 भयो नि त. यो तपाईँहरूले आइसोटप्स, यो C6, यो त कार्बन डेटिङमा पनि युज हुन्छ भनेर पढ्नु भयो त 9 मा. के हो कार्बन डेटिङ भनेको? हो डेटिङ भनेको डेटिङ जाने हो र के? कार्बन डेटिङ भनेको चाहिँ के थाहा छ? फोसिल हुन्छ नि, फोसिल थाहा छ के मरेको? जस्तै डाइनोसरको कुरा गरौँ होइन. डाइनोसर चाहिँ अब ब्युरिडलेट चाहिँ बिलो द सर्फेस अफ द अर्थ होइन. अब त्यो कति वर्ष पुरानो हो भन्ने कुरा चाहिँ यो कार्बन डेटिङबाट थाहा हुन्छ. केबाट थाहा हुन्छ अरे? अनि अब उसले चाहिँ यो मेन्डेलिभले चाहिँ अब हाइड्रोजनको के पनि पत्ता लगाउन सकेन भने हाइड्रोजनको चाहिँ पोजिसन पत्ता लगाउनु सकेन. अब हाइड्रोजनलाई कहाँ राख्ने त होइन, त्यो कुरा थाहा भएन मेन्डेलिभ्सले है त. ल यो कुरा भयो. ल अब त्यही कुराको करेक्सन गर्नको लागि हेनरी मोजले भन्ने मान्छे, कसले रे? हेनरी मोजले को रे? यो हेनरी मोजले भन्ने एउटा केमिस्टले चाहिँ स्टडी गर्दै जाँदाखेरि 50 औँ वर्षसम्म चाहिँ मेन्डेलिभ्स पिरियोडिक टेबल नै युज भइराख्यो. तर 50 औँ वर्षसम्म त्यही युज भइराख्यो. तर त्यसको चाहिँ अब धेरै क्रिटिसिजम हुन थाल्यो. अटोमिक एउटा त्यहाँ मैले एउटा तिमीलाई भन्न नि बिर्सेँ, त्यहाँनिर अटोमिक मासले गर्दाखेरि त जस्तै हाइड्रोजन H1, हिलियम H2, लिथियम L3, बेरिलियम B4 गर्दै जाँदाखेरि क्याल्सियम C8H20 हो नि. क्याल्सियम भन्दा मुनि के छ? पोटासियम भन्दा मुनि के छ? आर्गोन. यहाँ नै यिनीहरूको अटोमिक नम्बर त 18, 19, 20 रहेछ होइन. अब अटोमिक मास कसरी निकाल्ने तपाईँलाई थाहा छ? अटोमिक मास कसरी निकाल्ने भने अड नम्बरको लागि 2 × अटोमिक नम्बर +1 गरिदिने. इभनको लागि 2 × अटोमिक नम्बर. राम्रो नि, त्यसरी बिर्सिनु भएपछि त कति कति क्लासमा त्यसो भने कति क्लासमा सरले सिकाउनु भयो? अनि यसरी बिर्सेपछि हुन्छ त. ल अटको लागि 2 × अटोमिक नम्बर +1, इभनको लागि यति एक्सेप्ट 1, 4, 7 and 18.
को लागि अट को लागि यसमा छुट्टै छैन माथि प्लस 1 छ यता तल प्लस 1 छ 2 इन्टु एटॉमिक नम्बर प्लस 1 यही मल्टिप्लाई गर्ने फेरि प्लस के नि सोडियम सोडियम को एटॉमिक नम्बर कति कति एटॉमिक नम्बर भनिरा छु हाइड्रोजन एच वन हिलियम एच टू लिथियम एल थ्री बेरियम बी फोर बोरोन बी फाइव कार्बन सी सिक्स नाइट्रोजन एन सेवेन अक्सिजन ओ एट फ्लोरिन एफ नाइन नियोन एन टेन सोडियम एन इलेभेन कति रहेछ त कहाँ 21 भन्ने यो 11 अड हो कि इभन नम्बर हो अड हो आर यू स्योर ए अब अनि कहाँ 21 भन्छ भने ल अब यहाँ हेर्ने अब अटको लागि एटॉमिक नम्बर अथवा मास कसरी निकाल्ने त कसरी निकाल एटॉमिक वेट अथवा मास यसको अब सोडियमको लागि कसरी निकाल्ने त एटॉमिक मास भनेको के हो तपाईँलाई थाहा छ पख कुनै पनि एलिमेन्ट्सलाई इलेक्ट्रोनिक कन्फिगुरेसन भन्नुभयो नि अघि तपाईँले हो त्यसको यहाँ बिचको यो पोर्सनलाई के भन्ने हो तर यो होल स्ट्रक्चरलाई चाहिँ के भन्ने त न्युक्लियस भन्ने नि यसले अनि तिमीले एन एन अनि न्युक्लियसमा भन्नु पर्छ अनि न्युक्लियसमा के प्रेजेन्ट हुन्छ अब यहाँ हेर त अब यहाँ हेर एटॉमिक मास भनेको पनि के त पी प्लस एन हो कि होइन तर यहाँनिर इलेक्ट्रोन किन युज गर्न सक्दैनौँ हामीले त्यही भएर हामीले युज गर्न सक्दैनौँ हो हो 100% होइन इलेक्ट्रोन चाहिँ इलेक्ट्रोनको मास चाहिँ नेग्लिजिबल हुन्छ एकदमै सानो हुन्छ 1/1837 यत्रो सानो हुन्छ अरे प्रोटोनको भन्दा त्यही भएर चाहिँ यो युज गर्नु मिल्दैन अब तपाईँलाई त्यो एटॉमिक मास अथवा वेस्ट उयो थाहा पाउनु गाह्रो भयो भने यो प्रोटोन र न्युट्रोनको नम्बर जोडे पनि हुन्छ प्रोटोन बराबर त के पनि हुन्छ तपाईँलाई थाहा छ प्रोटोन बराबर इलेक्ट्रोन बराबर एटॉमिक नम्बर कुनै पनि एलिमेन्टको एटॉमिक नम्बर थाहा पाउनु भयो भने तपाईँले म भन्छु है त कुनै पनि एलिमेन्टको तपाईँले के थाहा पाउनु भयो भने एटॉमिक नम्बर के थाहा पाउनु भयो भने एटॉमिक नम्बर थाहा पाउनु भयो भने के इन्फर्मेसन पाउनुहुन्छ तपाईँले प्रोटोन र इलेक्ट्रोन त्यो बराबर हुन्छ हो अब सोडियमको हामीले एटॉमिक मास निकाल्नु छ वेट अथवा भनौँ है त अब 2 × एटॉमिक नम्बर कति त 11 प्लस 1 के सोधे केमा प्लस 1 गर्ने ल एटॉमिक नम्बर तपाईँले प्लस गरे पनि 21 आउँछ त यहाँ ल यहाँ हेर यो अड नम्बरको लागि यो रुल हो क्या रुल ट्रिक्स अनि यो इभनको लागि चाहिँ 2 × एटॉमिक नम्बर सिधै गर्ने तर अडको लागि चाहिँ प्लस 1 गरिदिने अब यहाँ 23 भयो अनि सेम भयो भन्यो नि त तिमीले अघि यहाँनिर त्यही भएर यहाँनिर सेम भयो भने कि भने न तिमीले कस्तो सेम भयो भने मैले बुझिनँ तिमीले भनेको मैले बुझ्दै सकिनँ ल हेर तर एक्सेप्सनल केसेस चाहिँ 1, 4, 7 र 18 यो 1 भनेको के हो एटॉमिक नम्बर 1 भएको हाइड्रोजन हाइड्रोजनमा नम्बर अफ न्युट्रोन हुँदैन यसको एटॉमिक वेट अथवा मास 1 हुन्छ 4 के छ हाइड्रोजन हिलियम लिथियम बेरिलियम हो
Beryllium. 7 ma ke cha? Nitrogen. 18 ma ke cha? Argon. Aba yaha samjhine hai ta? Aba atomic mass ma herera jane ho bhane haina atomic mass ma herera jane bhane yaha ma lekhdichu argon 18 pahila auncha ani potassium pachadi auncha ho tara tapai le hernu bhayo bhane ni atomic mass hernu bhayo bhane ni yesko chai 40 huncha yesko chai 39 huncha la yaha hernu ta aba atomic mass ma depend bhayera yo mendeleev janu ho bhane yo यो 40 चाहिँ यहाँ नेरि आउनु पर्ने हो यो 40 भयो यहाँ मैले एक्सेप्सनल केसेस राखेको छ कि छैन एक्सेप्सनल केसेस भनेको 1 पर 7 18 को तपाईले जान्नै पर्छ त्यो यादै गर्नु पर्छ 1 पर 7 18 को तपाईले जान्नै पर्यो यहाँ मैले भनिसके त हाइड्रोजन को न्यूट्रोन हुँदैन नम्बर अफ न्यूट्रोन हुँदैन No, boy, Pasadi is called atomic mass or weight quantity. The one answer. Oh, you beryllium, beryllium, cotunubanita with any. You to odd oak, even though. Even though one the city into two other eight unubanena. Esco eight with any. Take the exceptional keys of one. This is the exceptional one because your rule is a follow god in a guy. Take a neutron cocurans, I any. Just the other argon man, no boy, when you have a neutron 20 in the guy. 20 yeah, 20 and yeah, the 22 bonds. Yeah, 22 on this society. Otter, they know by the time. Yeah, it is because your number of neutron there by the number of neutron there by the yeah, but my last bonds. I want booze and money and the suit name. कोई बुझ्दै बुझ्दैन कि के हो मैले अब भन्नु पो जान्दिन कि म स्टुडेन्टलाई म पढाउने यस्तै भएर म फेरि भन्छु अड नम्बर आयो भने 2 इन्टु एटमिक नम्बर प्लस 1 गर्ने इभन आयो भने 2 इन्टु एटमिक नम्बर अनि 1 4 7 र 18 लाई चाहिँ यो रुल भ्यालिड हुँदैन 1 4 7 र 18 लाई के रुल भ्यालिड हुन्छ 18 को 18 ले हुँदैन आल्गोनको अनि 40 कसरी भयो भन्नु खोज्या 40 द एटमिक वेट Atomic weight, not only the 18.18 atomic number 18 or 18 atomic mass for I mean, atomic weight for mass for the mass your rule butter. Yan is exceptional cases, 40 अब यहाँ चाहिँ यहाँ हेर्ने ल यहाँ म फेरि मेटर गर्छु यहाँ नेरि हेर्ने आर्गन आर्गन को एटमिक नम्बर 18 हो तर हाम्रो रुल ले हुँदाखेरि यसको 36 हुनुपर्ने हो 36 हुँदैन हुँदैन किन हुँदैन त नम्बर अफ न्यूट्रोन ले गर्दाखेरि यसको कति हो भनेर म यहाँ निकाल दिन्छु अब यहाँ जस्तै आर्गन को एटमिक नम्बर 18 हो भने यसको प्रोटोन र इलेक्ट्रोन कति कति On electron got it. Plus one. Number of neutron plus number of proton. Oh, Tara, you 18 go laggy to Amroiko rule valid. Udena, bani. Kivana. Kind electron ude. Kinon then. Electron by. Kina Rahmins. Namala bana. There are reason the Lamala. Karahmins. अघि त्यत्रो भनेको इलेक्ट्रोनको मास चाहिँ एकदमै सानो हुन्छ त्यही भएर त्यसलाई चाहिँ नेग्लिजिबल राखेको नेग्लिजिबल 1/18 भनेको 37 भनेको त जस्तै 1 लाई डिवाइड बाइ 18 भनेको 37 गरे त कति आउँछ 1 डिवाइड बाइ 18 भनेको 37 गरे त कति आउँछ 18 भनेको 37
माइनस कति 10 टु द पावर अनि त्यो भनेको त 0.00 हैन त त्य अनि त्यो त कति सानो भयो त त्यही भएर चाहिँ यसलाई कन्सिडर गर्दैन इलेक्ट्रोनलाई कन्सिडर गर्दैन भनेको त मैले त्यही भएर यसलाई कन्सिडर गर्दैन कहाँ नलेखेको यो यो त तिमीलाई एकदमै साह्रो हुने रहेछ ल मैले बुझिसकेँ हो यहाँ यहाँ हेर्ने यहाँ म यहाँ तलबाट लगिदिन्छु म एटोमिक नम्बर बराबर नम्बर अफ प्रोटोन नम्बर अफ प्रोटोन इक्वल्स टु नम्बर अफ इलेक्ट्रोन नम्बर अफ प्रोटोन अब हामी कहाँ जानुपर्ने यो एटतिर पढेको कुरा यहाँ पढाउनु पर्छ मैले प्रोटोन इक्वल्स टु नम्बर अफ इलेक्ट्रोन भनेको तपाईँलाई इलेक्ट्रोनको नम्बर थाहा छ भने यो तपाईँले थाहा पाउन सक्नुहुन्छ अर्को एटोमिक मास भनेको चाहिँ एटोमिक मास चाहिँ मेनली कन्सर्न अन न्युक्लियस न्युक्लियसमा कन्सर्न हुन्छ न्युक्लियसमा चाहिँ न्युट्रोन र प्रोटोन मात्र हुन्छ हो यही भएर यो दुइटालाई मात्र कन्सिडर गरेको इलेक्ट्रोनलाई कन्सिडर गरिँदैन इलेक्ट्रोनलाई कन्सिडर किन गरिँदैन यसको मास त नेग्लिजिबल हुन्छ यो भन्ने अब यहाँनिर चाहिँ कहाँ पुग्यो फेरि यहाँ यहाँ यहाँनिर चाहिँ यो इलेक्ट्रोनलाई चाहिँ हामीले कन्सिडर गर्नु मिल्दैन किनभने त्यसको मास एकदमै सानो हुन्छ जस्तै एउटा यहाँ म एउटा क्वेसन दिन्छु द एटोमिक वेट अफ एलिमेन्ट एउटा एलिमेन्टको एटोमिक वेट चाहिँ कति छ अरे भन्दाखेरि चाहिँ 35 छ अरे 35 छ अरे एन इज प्रोटोनको नम्बर चाहिँ 17 छ भने अब तपाईँलाई यहाँ के निकाल भन्छ भने यो त सानो क्लासको यो तपाईँले बुझ्दै बुझ्नु भएन त्यही भएर मैले फेरि गरिदिएको है फाइन्ड द नम्बर अफ इलेक्ट्रोन एन्ड न्युट्रोन ल यो निकाल्न सक्नुहुन्छ भन्नुहोस् त ल एटोमिक वेट दिएको छ तपाईँलाई होइन एटोमिक वेट दिएको छ त्यहाँनिर अनि नम्बर अफ प्रोटोन पनि दिएको छ यो इलेक्ट्रोन र न्युट्रोनको तपाईँले फाइन्ड आउट गर्न सक्नुहुन्छ एकचोटि ट्राई गर्ने त हेलो दाजु सिवार हो हजुर म क्लासमा छु म हजुरलाई कल ब्याक गरेँ है त एकछिनमा हस् कति अरे 52 इलेक्ट्रोन र न्युट्रोनको नम्बर कति कति ल निकाल त इलेक्ट्रोनको नम्बर पनि निकाल न्युट्रोनको नम्बर पनि निकाल एटोमिक वेट 35 एएमयू भन्छ यसलाई जहिले पनि एएमयूमा हामीले एक्सप्रेस गर्नुपर्छ ए ग्रामहरूमा हुँदैन यो चाहिँ एटोमिक मास युनिट एएमयू भनेको चाहिँ एटोमिक मास युनिट हो ग्राम केजीहरूमा चाहिँ गर्न हामी सक्दैनौँ किनभने त्यो चाहिँ एएमयूभन्दा धेरै नै ठुलो हुन्छ अरे निकाल्न अनि यही त बुझेको छैन तिमीले अभि अघि भर्खर मैले भनेको एटोमिक वेट बराबर नम्बर अफ न्युट्रोन प्लस नम्बर अफ प्रोटोन हो हाम्रो फर्मुला एटोमिक वेट दिएको छ कति यहाँ 35 अब न्युट्रोन हामीलाई थाहा छैन प्रोटोन थाहा छ कि छैन प्रोटोन कति हो प्रोटोनको नम्बर यहाँ 17 छ यहीँ 17 अब नम्बर अफ न्युट्रोन कसरी निकाल्ने त नम्बर अफ न्युट्रोन भनेको 35 माइनस 17 यो नम्बरलाई यो नम्बर यता प्लस यता एन्ड माइनस हुन्छ यो कति हुने भयो त 18 हुने भयो नम्बर अफ न्युट्रोन 18 हुँदो रहेछ अब यो नम्बर अफ प्रोटोन बराबर त नम्बर अफ इलेक्ट्रोन हुन्छ नि त भन्नुको मतलब 17 बराबर 17 हुँदो रहेछ भनेको नम्बर अफ इलेक्ट्रोन 17 नम्बर अफ न्युट्रोन चाहिँ 18 हुँदो रहेछ यसरी यो एउटा यो बेसिक कन्सेप्ट हो यो चाहिँ
यो कुरा अलिकति जानि राख्नु होला तर यो चाहिँ सानो सानो क्लासमा मात्रै हो हायर क्लासमा चाहिँ यो तपाईहरुलाई खासै सोध्दैन है त यो हामीले हामीले यो भन्दा पनि अब यो मोडर्न पिरियोडिक टेबल चाहिँ पढ्नु पर्यो हामीले ल मोडर्न पिरियोडिक टेबल चाहिँ किन आको रे भन्दाखेरि चाहिँ हो यस्तै कुरा जस्तै यो अघि यो यहाँ म भन्दै थिए अब तपाईले कता मैले कता पुगे पुगे म यहाँ नि क्याल्सियम CA20 यसको एटॉमिक नम्बर 20 हो यसको एटॉमिक मास चाहिँ 40 हुन्छ 40 AMU यसको 40 हुन्छ यहाँ नि पोटेशियम के यसको एटॉमिक नम्बर 19 हो यसको 39 AMU हुन्छ यसको एटॉमिक वेट तर आर्गन को चाहिँ एटॉमिक नम्बर 18 हो भने यसको एटॉमिक वेट चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ 40 AMU हुँदो रहेछ तर पनि हाम्रो यो जस्तै हाइड्रोजन हिलियम भन्दै जाँदाखेरि चाहिँ आर्गन चाहिँ पोटेशियम भन्दा अगाडि आउँछ डिस्पाइट द फ्याक्ट दैट इट्स एटॉमिक मास इज 40 म नेपालीमा भन्दिन्छु यो हामीले हाइड्रोजन हिलियम भन्दै यसरी एटॉमिक नम्बर गन्दै जाँदाखेरि आर्गन पहिला आउँछ पोटेशियम भन्दा तर मेन्डेलिफले चाहिँ के भनेको छ त मेन्डेलिफले चाहिँ एलिमेन्ट्स कसरी अर्गनाइज गरेको छ त अन द बेसिस अफ इन्क्रीजिङ अथवा यहाँ मैले लेखेछु इन यस्तो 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 भनेको इन्क्रीजिङ है यो बर्ड यो अपर एरो भनेको इन्क्रीजिङ एटॉमिक मास अथवा वेट एटॉमिक मास अथवा वेट यो त्यसमा चाहिँ बेस्ड भएर त्यसमा चाहिँ बेस्ड भएर उले पिरियोडिक टेबल बनायो तर यही फेल खायो नि त यही फेल खायो कसरी फेल खायो भन्दाखेरि चाहिँ आर्गनको 40 छ हैन आर्गन कति छ 40 तर मेन्डेलिफले भनेको अनुसार त पोटेशियम अगाडि आर्गन पछाडी आउनुपर्ने हैन हो कि हैन किन भन्नु त धेरै छ एटॉमिक मास चाहिँ धेरै छ भन्नु पर्यो हैन तर पोटेशियम आर्गन भन्दा पछि नै आउँछ हैन कस्तो 1 2 3 भन्नाले भन्नाले त्यो उको क्याल्सियमको त्यो 20 छ भन्ने चाहिँ के उसको पोटेशियमको 19 मा चार गुणको 18 छ भन्ने हैन 18 त्यो त यो त एटॉमिक नम्बर पो हो त यो त एटॉमिक नम्बरले किन फरक पर्दैन भरै हामीले मोडर्न पिरियोडिक टेबलमा पढ्ने नै यही हो तर यो मेन्डेलिफ्सको डिमेरिट्स पढ्दैछौँ नि त हामी डिमेरिट्स लिमिटेसन पढ्दै छैन त हामीले के भनेको यो यो एटॉमिक नम्बरको बेस्टमा चाहिँ भएर मोडर्न पिरियोडिक टेबल बनेको छ होइन यो यो एटॉमिक नम्बरले चाहिँ तपाईँको जति पनि एलिमेन्ट्सहरूको छ नि केमिकल्स अथवा त्यहाँनिर उनीहरूले केमिकल रिएक्सनमा टेक्स पार्ट गर्ने कि नगर्ने भन्ने पनि जनाउँछ जस्तै आर्गनले केमिकल रिएक्सनमा टेक्स पार्ट गर्ला त किन गर्दैन किन गर्दैन त अनि गर्दैन भनेपछि त मलाई एन्सर चाहियो नि त ल करेक्ट हो गर्दैन किन गर्दैन त इनर्ट ग्यास भनेर सुनेको छ के हो इनर्ट ग्यास भनेको अब यो यो यसको डिफेक्ट हो यो मेन्डेलिसको डिफेक्ट है यो आर्गन अगाडि आउँछ पोटेसियम भन्दा अगाडि तर पनि के छ आर्गनको के छ त्यहाँ 40 छ नि त उसको एटॉमिक वेट है यो आउँछ मोडर्न पिरियड टेबलमा चाहिँ अब यो हामी एटॉमिक नम्बरको बेसमा भन्छ है त यहाँ हेर्नुहोस् है डिटेल एन्ड माइन्युट अब्जर्भेसन रिभिल द्याट एटॉमिक मास क्यान नट बी कन्सिडर द सोल बेसिस टु क्लासिफाई एलिमेन्ट्री ग्रुप्स एन्ड पिरियड्स गिवन बाइ मेन्डेलिफ्स भनेको 50 वर्षसम्म चाहिँ मेन्डेलिफ्सकै त्यही पिरियड टेबल युज भयो अरे होइन तर त्यसको चाहिँ अब खोजो अनुसन्धान गर्दै जाँदाखेरि होइन त्यो गर्दा रिसर्च गर्दै जाँदाखेरि चाहिँ यो एटॉमिक मासेस चाहिँ यो एटॉमिक मास छ नि एटॉमिक मासलाई चाहिँ हामीले कन्सिडर गर्न सक्दैन अरे केमा के को लागि त के को लागि एलिमेन्ट्सलाई क्लासिफाई गर्नको लागि के को लागि एलिमेन्ट्सलाई क्लासिफाई गर्नको लागि होइन के को अन द बेसिस अफ ग्रुप एन्ड पिरियड अब कस्तोलाई ग्रुप भन्ने अरे अघि मैले भनेको थिएँ केलाई ग्रुप भन्ने भर्टिकल कोलमलाई यहाँ सुन्ने है यस्तो यस्तोलाई चाहिँ ग्रुप भन्ने यस्तो तेर्सोलाई चाहिँ के भन्ने त होरिजेन्टललाई चाहिँ रोलाई चाहिँ के भन्ने त यो पिरियड हो है यो चाहिँ यो के हो पिरियड हो यो भर्टिकललाई चाहिँ के भन्ने यो कलम हो कि होइन हो यसलाई के भन्ने ग्रुप भन्ने ग्रुप भन्ने ओके अब यहाँ हेर्ने त अनि त्यस पछाडि इट मेन्स द डिफेक्ट अफ लिमिटेसन्स अफ मेन्डेलिफ्स पिरियोडिक टेबल फोर्स केमिस्ट टु बिलिभ द्याट एटॉमिक वेट कुड नट बी द बेसिस फर क्लासिफिकेसन अफ एलिमेन्ट्स एटॉमिक वेट चाहिँ
classifications को लागी important छ हैन भने त्यसपछि हेनरी मोजले भनेले चाहिँ के डिस्कभर गर्यो रे भने एटॉमिक नम्बर चाहिँ भन्यो त्यो उनको लागि चाहिँ उ छ भन त फेरि ल भन त यसरी नै क्वेशन आन्सर गरिराख्नु न बुझ्दैन ल ल भन्नु त के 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 कले के भने एटॉमिक वेट के फरक पर्दैन भने होइन कि उसले चाहिँ एलिमेन्ट्सलाई क्लासिफाई गर्दा एटॉमिक वेट बढ्दै गएकोमा चाहिँ उसले एरेन्ज गरेको क्लासिफाई गरेको क्या अब म फेरि भन्दैछु नेपाली सुन्ने मेन्डेलिफले चाहिँ क्लासिफिकेसन्स बनाउँदा क्लासिफिकेसन्स टेबल बनाउँदा एटॉमिक वेट बढ्दै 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 जाँदाखेरि चाहिँ उसले उहाँ एक पछि अर्को राख्दै गएको एक पछि अर्को के गर्दै गएको राख्दै गएको तर त्यहीँ आएर 18 र 19 फेल खाएन त त्यहाँनिर किन के अरे पोटासियम अगाडि आएन त भनेर उसले एन्सर दिन सकेन क्या त्यो केही पनि दिन भन्दा पनि अब उसले एन्सर दिन सकेन अब त्यसमा यु डोन्ट हेभ एनी काइन्ड अफ रिजन्स फर एक्सप्लेनेसन्स फर द्याट रिजन अब त्यही डिफेक्टलाई चाहिँ यहाँनिर करेक्सन गरिदियो अब हेनरी मोजलेहरूले अब यहाँ चाहिँ के गर्यो भन्दाखेरि चाहिँ उनीहरूले रिसर्च गर्दाखेरि चाहिँ एटॉमिक वेट चाहिँ कुनै पनि बेसिस हुँदैन क्लासिफिकेसनको लागि तर के चाहिँ इम्पोर्टेन्ट हुँदो रहेछ त एटॉमिक नम्बर बेसिक बेसिस भनेको बिएएसएस बेसिस भनेको बुझ्नुहुन्छ अन द बेसिस अफ दिस भनेको के त नेपालीमा के भन्ने अब अन द बेसिस अफ दिस भनेको अब योसँग योमा त्यस्तै भन्दा पनि हुन्छ योसँग रिलेसन भएन भनेको यहाँ ए अब हेनरी मोजले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ एटॉमिक नम्बर इज मोर फन्डामेन्टल प्रपर्टी देन एटॉमिक वेट के चाहिँ मोर फन्डामेन्टल प्रपर्टी रहेछ त एटॉमिक नम्बर अनि अब मोडर्न पिरियड टेबलले के भन्छ फिजिकल एन्ड केमिकल प्रपर्टिज अफ एलिमेन्ट्स आर पिरियडिक फङ्सन अफ देयर एटॉमिक नम्बर इन्क्रिज अफ देयर इन्क्रिज इन एटॉमिक नम्बर दिस इज क्वाइट रिलायबल बिकज द केमिकल प्रपर्टिज अफ एन एलिमेन्ट्स डिपेन्ड अन यहाँनिर छ केमिकल प्रपर्टिज अफ एलिमेन्ट्स कुनै पनि एलिमेन्ट्सको केमिकल प्रपर्टिज केमा डिपेन्ड हुन्छ त किन होइन बोन्डिङ बनाउँदा तपाईँले कोभ्यालेन्ट इलेक्ट्रोभ्यालेन्ट बोन्ड पढ्नु हो बोन्डिङ बनाउँदा के सेयर गर्छ तिनीहरूले प्रोटोन र न्युट्रोन सेयर गर्छ हो प्रोटोन र न्युट्रोन कहाँ छ एटॉमिक वेटमा त हो तर तपाईँले एउटा एलिमेन्टको इलेक्ट्रोनिक कन्फिगुरेसन बनाउँदा प्रोटोन र इलेक्ट्रोन कहाँ हुन्छ ए नो न्युट्रोन प्रोटोन र न्युट्रोन न्युक्लियसमा हुन्छ न्युक्लियस कहाँ हुन्छ सेन्टरमा कहाँ हुन्छ सेन्टरमा हो त्यही भएर तिनीहरू चाहिँ केमा टेक पार्ट गर्दैन केमिकल रियाक्सनमा केमा टेक पार्ट गर्दैन इन्भल्भ हुँदैन प्रोटोन र न्युट्रोन इन्भल्भ हुन्छ त त्यहाँनिर बोन्ड बनाउँदाखेरि के चाहिँ लुज गेन र सेयर गर्ने होइन यिनीहरूले बोन्ड बनाउँदा के चाहिँ लुज सेयर गेन गर्छ त हजुर इलेक्ट्रोन चाहिँ क्या इलेक्ट्रोन मेटलहरूले डोनेट गर्छ नन मेटलले गेन गर्छ होइन के गर्दैन 5-6 माथि 7 हुनेहरू हो तर के चाहिँ दिन्छन् लिन्छन् त प्रोटोन र न्युट्रोन चाहिँ किन दिँदैनन् किन हुँदैन त न्युक्लियसमा हुन्छ सेन्टरमा हुन्छ भन्ने आफ्टर द डिस्कभरी अफ द मोडर्न पिरियड टेबल दे फाउन्ड द्याट एलिमेन्ट्स हेभिङ सिमिलर प्रपर्टिज फल वान आफ्टर अनदर इन द सेम भर्टिकल कोलम कल ग्रुप यो भर्टिकल कोलमलाई के भन्ने त ठाडो भर्टिकल भनेको ठाडो ग्रुप होरिजेन्टल तेर्सोलाई पिरियड के भन्ने पिरियड हो तपाईँलाई जस्तै यहाँ हाइड्रोजन छ ग्रुप वानमा अनि हिलियम छ यहाँनिर पर यो एटमा होइन अब यहाँ हाइड्रोजन हिलियम भइसकेपछि यहाँनिर आउँछ लिथियम होइन
lithium, beryllium, boron, carbon, nitrogen, oxygen, and a esarium, the other heri, oxygen, the other heri, and a yo ferianity. Ilium neon ma pugis agipasari, and a neon ma pugis agipasari, eh? Ferry about a surunda, eh? Yea, potassium ani. Yea, about a surunda, he is a key the hero on the hesse. You are a particle column goze, you take algo chemical properties de curica. You take chemical properties banego costo banetaba. Hydrogen go last cell macotura electron, euta lithium go to about 2-1. Yavan Eure boy of potassium and Yan is sodium on Sapilla, not potassium. Sodium and a boy went 2-8-1 last macotico electron. अब यही पनि बुझेको छैन जस्तो लागिसक्यो मलाई 281 भनेर मलाई क्वेशन भन्यो तर त्यो बुझेको बुझेको छैन ल भने त कहाँ छ फेरि यता गइसक्यो सोडियम सोडियम को जस्तै हामीले हेर्दाखेरि सेल हेर्ने पहिला सब सेल हुन्छ त्यहाँ नेरी सब सेल चाहिँ SPDF हरु हो In a say, Selze KLMN KLMN. Oh, Suruma Zilepani, I'm the electron configuration. Banana, your nucleus, your fossil, my cotira electron dachnam is amyl. Duita, second cellma, third cellma, just you have a titular dachnam is a Baba. 3, 4, 5, 6, 7, 8. Sodium atomic number, what is it? 11. 11, man. What is the electron? Even 11 money go even number. Oh, eh, to say 23 or that's a key or the electron number. Oh, are you sure? होइन एटॉमिक नम्बर 11 हो भने यसमा नम्बर अफ प्रोटोन र इलेक्ट्रोन कति कति त लु मैले सकिन हजुरलाई मैले यहाँ झन् यो यो लेख त त्यहाँ त्यहाँ लेखिहाला Ram. You like on a lick at ten leg other? Then lick yellow. Oh, Tabor, the Yamal lick at this with a basic concept. Did you? Chemical equation does on Garros. You use no money, balancing Nicol and Tabo and a money. Chemical reaction cost of the booty, balancing Banico Q has a. तर त्यो हामीले हेरेर थाहा हुन्छ नि त सोडियमको भ्यालेन्सी कति होला त ल मलाई भन त 1 किन 1 होला त्यही भएर 1 ल त्यसो भए तपाईलाई म अर्को भन्छु सिलिकनको कति वटा होला त ल फस्फोरसको ल फस्फोरसको भ्यालेन्सी कति होला ल यो पहिला लेख्नु हो त्यही भएर त यहाँ म यहाँले क्वेशन एन्सर गरिराखे यहाँ म बेसिकबाट लग दिन्छु यहाँ एटॉमिक नम्बर बराबर के हुँदो रहेछ त तपाईलाई एटॉमिक नम्बर थाहा भयो भने त्यसको नम्बर अफ प्रोटोन र इलेक्ट्रोन थाहा हुँदो रहेछ कि रहिन रहेछ हुँदो रहेछ कि रहिन रहेछ तपाईलाई एटॉमिक नम्बर थाहा भयो भने तपाईलाई नम्बर अफ प्रोटोन र नम्बर अफ न्यूट्रोन थाहा हुँदो रहेछ कि रहिन रहेछ के ल Calcium को लो calcium को atomic number 20 हो भाई नहीं इसमें कौन-कौन से electron और proton होला K 20 electron proton ओ same होना अब आज तो बुद्ध नहीं हो
अगाडि सोडियमको भन्दाखेरि चाहिँ के भन्यो त ल यहाँ अब सोडियम सोडियमको 11 हो भने यहाँ फर्स्ट सेलमा हामीले दुईटा भन्दा धेरै राख्नु मिल्दैन इलेक्ट्रोन 11 माइनस 2 कतिवटा बाँकी 9 वटा बाँकी हैन 11 माइनस 2 कतिवटा बाँकी 9 वटा 9 वटा अल त्यो एसपीडीएफ मा मैले त्यो भर्नु सिकाइदिन्छु त्यहाँ त्यहाँ झन् सजिलो हुन्छ तर यो पहिला बेसिक कन्सेप्ट बुझ अब यहाँनिर सेकेन्ड सेलमा हामीले 8 वटा भन्दा राख्नु मिल्दैन अब यहाँ माइनस 8 गर्दा कतिवटा बाँकी त 1 यहाँनिर गएन त अनि 8 वटा यहाँ पूरा भइसक्यो अर्को म भन्छु फर्स्ट सेलमा दुईटा राख्ने त्यस पछाडि जति नै सेल आए पनि 8 वटा पुरा हुनुसाथ अर्को सेलमा राखिहाल्ने अर्को सेलमा राखिहाल्ने अबभ प्रिन्सिपलले नि त्यही भन्छ त अब अलि त्यो अबभ प्रिन्सिपलहरूमा त्यहाँ पढाउनै बाँकी छ अबभ प्रिन्सिपलले के भन्छ त अबभ प्रिन्सिपल पढेको सक्छ नौ यहाँ म फेरि भन्दैछु बुझ्ने सुरुको सेलमा के सेलमा जहिले पनि दुईटा इलेक्ट्रोन राख्ने जहिले सुरुको सेलमा कतिवटा राख्ने त्यहाँभन्दा धेरै राख्नु मिल्दै मिल्दैन म भन्दैछु त यो दुईटा भन्दा धेरै राख्नु मिल्दै मिल्दैन त्यस पछाडि एल आयो एम आयो एन आयो ओ आयो जेसुकै आओस् एउटामा 8 वटा भन्दा राख्नु मिल्दैन एउटामा यसमा पनि 8 वटा भन्दा राख्नु मिल्दैन यसमा पनि 8 वटा भन्दा राख्नु मिल्दैन यसमा पनि 8 वटा भन्दा राख्नु मिल्दैन अनि के भन्छ भन्छ अनि ल ल म ल यहाँ म भन्छु सोडियमको 11 भइसके पछाडि 11 भइसके पछाडि सुरुमा एउटा गयो यहाँ 8 वटा गयो पख पख यहाँनिर 10 वटा इलेक्ट्रोन भइसक्यो कतिवटा बाँकी रह्यो त अब हो त्यही भएर ल अर्को 20 आयो भने ल क्याल्सियमकै कुरा गरौँ ल क्याल्सियमकै कुरा गरौँ सुरुकोमा 2 सेकेन्डमा 8 कतिवटा बाँकी भयो अब यहाँ अब यहाँ फेरि 8 लास्टमा 2 ए 8 8 ए यसरी यहाँ लास्टमा 2 बाँकी भयो नि त अब यही त हो अब यो पनि बुझेन भने यसरी बुझ्ने एसमा 2 भन्दा इलेक्ट्रोन राख्नु मिल्दैन पीमा 6 भन्दा राख्नु मिल्दैन डीमा 10 भन्दा इलेक्ट्रोन राख्नु मिल्दैन एफमा 14 भन्दा इलेक्ट्रोन राख्नु मिल्दैन यहाँ बुझ्दै जाने म फेरि भनिदिन्छु यहाँ एसमा 2 भन्दा इलेक्ट्रोन राख्नु मिल्दैन पीमा 6 डीमा 10 एफमा 14 भन्दा इलेक्ट्रोन राख्नु मिल्दैन अब अर्को यहाँनिर चाहिँ तपाईँलाई एसपिडिएफ रुल हो यो सुरुमा एस लिने एकचोटि मात्र लेख्ने अथवा यो पनि बुझेन भने अलि नम्बर पनि गरिदिन्छ अब यो एस र पी लिने यसलाई 2 लेख्ने एस र पी लेख्ने फेरि एस र पी लेख्ने सपोज एउटा यो अब सोडियमकै गरिदिन्छु अब यो एसलाई 1 नम्बरिङ गर्ने 1 2 3 पीलाई चाहिँ 2 गर्ने 3P यहाँ एसमा 2 मात्रै राख्यो भने जस्तै सोडियमको केसमा 11 इलेक्ट्रोन हुन्छ एसमा 2 मात्रै राख्नुभयो भने कतिवटा बाँकी रह्यो त अब 9 यहाँ 2 राख्नुभयो भने 2 + 2 कति 4 अब यहाँनिर पीमा कतिवटा त 6 राख्नु मिल्छ नि हो कि होइन 2 + 2 कति 4 2 + 6 त्यही ल 4 + 6 10 अनि यहाँ एसमा कतिवटा बाँकी रह्यो त 1 अब अझै भएन यसरी सम्झिने यो के सेल हो के सेलमा एस मात्र हुन्छ यो एल सेल हो यहाँ एस र पी हुन्छ यो एलएल सेल केएलएम एममा चाहिँ एसपिडी हुन्छ एसपिडी हुन्छ ए के को भ्यालु 1 हुन्छ नि त्यहाँभन्दा पछाडि गएपछि ल अब यो बुझ्यो कि बुझेन म अहिले अर्को गर्न लाउँछु अनि ल अब यहाँनिर हेर्ने अनि त्यस पछाडि आफ्टर द डिस्कभरी अफ द मोडर्न पिरियड दे फाउन्ड द्याट एलिमेन्ट्स ह्याभिङ सिमिलर प्रपर्टिज अब त्यही सिमिलर प्रपर्टिज भएको कसरी भयो भन्ने कुरा बुझ्ने अनि एलिमेन्ट्स ह्याभिङ अ ग्रेजुअल चेन्ज इन द प्रपर्टिज वेयर इन ओरिजिनल रो कल पिरियड एन्ड मेन फिचर पिरियडिक टेबल आर इट हेज 7 ओरिजिनल सिरिज कल पिरियड्स यस्तो ओरिजिनल पिरियड कतिवटा छ अरे 7 अनि भर्टिकल कोलम्स यो भर्टिकल कोलम्स चाहिँ कतिवटा छ अरे 18 कतिवटा छ अरे 18
अनि द सेकेन्ड एन्ड थर्ड पिरियड छ है यहाँ हेर्नु द फर्स्ट पिरियड अनि अटोमिक नम्बरमा गर्दाखेरि त आर्गन पहिला आउने होइन त पोटेसियम भन्दा उसले त के को बेसिसमा गर्यो त पख अटोमिक नम्बरको अनि अटोमिक नम्बरको बेसिसमा आएपछि त आर्गन कम्स बिफोर पोटेसियम होइन त बिफोर पोटेसियम होइन त पोटेसियम भन्दा अगाडि के आउँछ त आर्गन आर्गनको अनि आर्गनको 18 अटोमिक नम्बर भए पछाडि पोटेसियमको त 19 हो त्यो करेक्ट भयो नि त तर अटोमिक मासमा भएको थियो त भएको छैन अनि यहाँले द फर्स्ट पिरियड इज द सर्टेस्ट एन्ड इट हेज ओन्ली 2 इलेक्ट्रोन यसमा कतिवटा इलेक्ट्रोन हुन्छ दुईवटा यो अर्कोमा लङ सर्ट पिरियडमा 8 लङमा 18 यो 32 चाहिँ सबैभन्दा ठुलो उमा अनि यो 2 8 होइन 18 र 32 चाहिँ म्याजिक नम्बर पनि भन्ने यसलाई के म्याजिक नम्बर नि अब यहाँबाट फेरि यो 18 होइन 8 2 हुँदै यसरी घटेर आउँछ अरे क्या म्याजिक नम्बर यो 2 8 18 चाहिँ 32 चाहिँ किन सम्झिने किनभने सबैभन्दा सर्टेस्ट पिरियडमा कतिवटा मात्रै एलिमेन्ट छ दुईवटा है सबैभन्दा सर्टेस्ट पिरियडमा है हाइड्रोजन र हिलियम मात्रै हुन्छ त्यहाँ के हुन्छ हाइड्रोजन हिलियम मात्रै हुन्छ अब यो सर्ट पिरियडमा कतिवटा इलेक्ट्रोन एलिमेन्ट छ त 8 मात्रै छ कतिवटा 8 अनि यो यो अर्को लङ पिरियडमा कतिवटा छ त 18 अनि लङ्गेस्टमा चाहिँ कति छ त 32 त्यही भएर यसलाई चाहिँ म्याजिक नम्बर पनि भन्छ अरे ल अब यो पनि भयो अरू हामी अलिकति यहाँ अर्को हेर्छौँ ल यो पिरियडिक टेबल पायो त एकैचोटि यही नै होला सायद हो कुन अनि बुझाउँदैछु त अब यहाँ म भनिदिन्छु है त यो डायगोनल यसरी यो डायगोनल रिलेसनसिप छ डायगोनल भनेको बुझ्छ कि बुझ्दैन एउटा एउटा यहाँनिर रेक्टेङ्गल छ यहाँबाट मैले यस्तो ताने भने यसलाई के भन्ने यसलाई के भन्ने यहाँनिर डायगोनल रिलेसनसिप छ कि छैन यहाँ अर्कै कलरले यहाँनिर उयो गरेको पनि छ यसलाई के भन्ने मेटालोइड भन्ने यसलाई के भन्ने सबैलाई मेटालोइड जति पनि मेटल छ जति पनि मेटल छन् सबै यो लेफ्ट ह्यान्ड साइडमा छ यहाँ यो सबै मेटल हो अँ मेटल हो यो यो पनि मेटल हो यो यो पनि मेटल हो यिनीहरू पनि मेटल हो यो पनि मेटल हो किनभने यो बिचकोले चाहिँ यो चाहिँ मेटालोइड हो मेटालोइडले चाहिँ केलाई छुट्यायो त मेटल र नन मेटललाई छुट्यायो नन मेटल राइट ह्यान्ड साइडमा छ यो जति पनि यिनीहरू छन् यो सब नन मेटल हो नि जति पनि यो छन् यिनीहरू के अरे यो यिनीहरू यिनीहरू के हो त नन मेटल मेटल कतातिर छ कुन साइडमा छ लेफ्ट ह्यान्ड साइडमा छ अनि मेटल र नन मेटललाई केले छुट्याएको छ मेटालोइड मेटालोइड भनेको के हो मेटालोइड मेटालोइड भनेको चाहिँ मेटलको पनि नन मेटलको पनि प्रपर्टिज भएको क्यारेक्टरिस्टिक्स भएको बुझ्नुभयो बुझ्नु भएको भएन कुन कहाँ छ 49 यिनीहरू त मेटल हो यो सबै मेटल हो यो चाहिँ इनर यो कुन यहाँ म भन्छु अब यो बिचकोलाई चाहिँ ट्रान्जिसन मेटल भन्छ TRANSITION ट्रान्जिसन मेटल भन्छ यो बिचको भागमै पसेको पर्दैन यो ल्यान्थेनाइट चाहिँ एक्टेनाइट यो बिचको यो गहिरो भागकोलाई चाहिँ ट्रान्जिसन मेटल भन्ने यो बिचको भागलाई के भन्ने कहाँ सिएनसम्म कहाँ सिएनसम्म यो त्यही त यो यति ट्रान्जिसन मेटलहरू यिनीहरू यिनीहरू के हो रे ट्रान्जिसन मेटल यो गहिरो भागमा छ कि छैन गहिरो भएकोलाई ट्रान्जिसन भन्ने यहाँ यहाँ तल पनि यो गहिरै भागको ठाउँमा छ कि छैन यो यो यिनीहरू यो यो गहिरै भागमा छ नि होइन
इनहरु पनि इरोनियर चाहिँ इनर ट्रान्जिशन मेटल भन्ने इनहरुलाई के भन्ने पख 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 इनहरुलाई के भन्ने ट्रान्जिशन मेटल इनर ट्रान्जिशन मेटल भनिसकेपछि यहाँ के पर्दछ त लेन्थेनाइज र एक्टेनाइज भन्ने पर्दछ के पर्दछ रे लेन्थेनाइज र एक्टेनाइज यो लेन्थेनाइज र एक्टेनाइज सबै एफ ब्लक एलिमेन्टमा पर्छ इनहरु केमा पर्छ त्यो म भरे पछाडि एफ ब्लक पी ब्लक पढाउँदाखेरि त्यो म भनिहाल्छु नि अनि मेटल कसरी बुझ्ने मेटल चाहिँ लेफ्ट ह्यान्ड साइडमा छ हैन मेटललाई चिन्दाखेरि उनीहरुको भ्यालेन्स इलेक्ट्रोन के हो भ्यालेन्स इलेक्ट्रोन भ्यालेन्स इलेक्ट्रोन भनेको के हो त्यही त भ्यालेन्स इलेक्ट्रोन भनेको के हो सबैभन्दा लास्टमा रहेको इलेक्ट्रोनलाई भ्यालेन्स इलेक्ट्रोन भन्ने भ्यालेन्स सेल भनेको लास्टको पेनल्टिमेट सेल भनेको लास्टको सेल कहाँको सेल हो त्यसलाई चाहिँ भ्यालेन्स सेल भन्ने यो त एक्टेनाइट हो यो यसले चाहिँ लेन्थेनाइट कहाँ छ अर्को रात रात यो कहाँ हुन्छ छुट्टै हो नि त्यो कलर त सेम गऱ्यो अनि त्यो त म के भन्न चाहन्छु यहाँनिर एउटा कुनै एलिमेन्ट्स थियो होला यहाँनिर उयो भयो है न अरू केही छ यहाँ सबै बुझेको ल म सोध्छु है त ल मलाई भन्ने है मेटल कहाँ म देखाउँछु म भन्छु मेटल्स कुन साइडमा छ अरे लेफ्ट साइडमा अनि केले मेटल्स र नन मेटल्सलाई छुट्याउँछ अरे मेटलोइड भनेको के हो अरे क्यारेक्टरिस्टिक्स भएको नन मेटल्स कता छ राइट ह्यान्ड साइडमा हो अनि यो बिचको गहिरो भएको भएको उसलाई चाहिँ के भन्ने एलिमेन्टलाई अनि यो तलको लास्टको दुइटालाई चाहिँ के भन्ने ए ब्लक त हुन्छ तर यो तिनीहरूलाई के भन्ने लेन्थेनाइज र एक्टेनाइज भन्ने तिनीहरूलाई के पनि भन्ने रे अर्को नाम इनर ट्रान्जिसनल मेटल ल अब यो अलिकति पढ्ने अनि आजको क्लास सकिन्छ है त ल ग्रुप ग्रुप चाहिँ 1, 2, 13, 14, 15, 16, 17, 18 छ हो यो 13 चाहिँ 3 यो यो 1 आइए यसलाई 2A यसलाई 13 चाहिँ 3A पनि भन्ने जस्तै यसलाई IB4A यो चाहिँ IUPAC र अमेरिकन सिस्टम छ अरे अहिले त्यो कुरा पनि आउँछ यसलाई चाहिँ VA पनि भन्ने यसलाई चाहिँ VIA पनि भन्ने यसलाई VAA अनि यो लास्टकोलाई चाहिँ 8 यो VIIIA भन्ने है अब हामीले अघि पिरियड 1 के थियो अरे हाइड्रोजन र हिलियम मात्र थियो हो पिरियड 2 र पिरियड 3 चाहिँ के रहेछ त यहाँ हेर्नु त है लिथियम बेरिलियम बोरोन अब यो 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 कुरा मैले यहाँ बुझाउँछु है तपाईँलाई ल लिथियमबाट नियोनसम्म पुग्दाखेरि होइन नियोनसम्म पुग्दाखेरि यसमा लास्टमा इलेक्ट्रोन बढ्दै बढ्दै जान्छ जस्तै लिथियममा 1 थियो बेरिलियममा 2 हुन्छ यसमा 3 यसमा 4 यसमा 5 यसमा 6 यसमा 7 त्यसमा गएर कति त यो भनेको कस्तो भने लिथियम भनेको 2-1 यसमा 2-2 यसमा 2-3 यसमा 2-4 यसमा 2-5 यसमा 2-6 यसमा 2-7 यसमा 2-8 ल भन के भयो 3 लेखेको भन्दा नि त्यहाँ इलेक्ट्रोन फर्स्ट सेलमा हामीले कतिवटा इलेक्ट्रोन राख्नु मिल्छ दुईटा यहाँ दुईटा गइसक्यो अब कतिवटा बाँकी रह्यो त तिनवटा हुनु एउटा होइन होइन हो 1, 2, 3 हुँदै कतिसम्म पुग्यो पर सेकेन्डमा यहाँ कसरी 8 इलेक्ट्रोन छ 3 उसको एटोमिक नम्बर 3 भएपछि कतिवटा इलेक्ट्रोन हुन्छ
तिमीलाई झन् सजिलो बनाइदियो, आफै कम्प्लेक्स बनाउँदैछ, मैले अहिले बुझिसकेँ। यो 2-1 हुनुको यो लेखिदिनुको रिजन के हो? यहाँ अहिले आउँछ नि त, यहाँ हामी अब यहाँ सोडियममा 281, यहाँ 282, 283, यहाँ 284, फोस्फोरसमा 285, सल्फरमा 286, क्लोरिनमा 287, आर्गनमा 288। ल के सिमिलरिटिज पायो ल दुइटामा हेर ल। दुइटा पिरियडमा के सिमिलरिटिज पायो तिमीले? यो पिरियड र यो पिरियडमा के सिमिलरिटिज पायो? म भन्छु यता लेफ्टबाट राइटतिर जाँदाखेरि यो लास्टको ब्यालेन्स इलेक्ट्रोन बढ्दै गयो, 1, 2, 3, 4 हुँदै, यहाँ पनि 1, 2, 3, 4, 5, 6, 7, 8 हुँदै गयो, यहाँ पनि 1, 2 हुँदै गएको थियो कि थिएन? यो ग्रुप 1 हेर्नुभयो भने लास्टमा कतिवटा इलेक्ट्रोन छ? एउटा। ग्रुप 2 हेर्नुभयो भने 2, 2, ग्रुप 3 हेर्नुभयो भने 3, 3, ग्रुप 4 हेर्नु 4, 4, ग्रुप 5 हेर्ने 5, 5, 6 हेर्ने 6, 6, 7 हेरे 7, 7, 8 हेरे 8, 8। ए के छ यहाँ कमन छ कि छैन? के कमन छ? के बढ्दै जान्छ? ए यो एटॉमिक वेट हो, नम्बर अफ ब्यालेन्स इलेक्ट्रोन भन्ने, नट ब्यालेन्सी, ब्यालेन्स इलेक्ट्रोन। के ब्यालेन्स इलेक्ट्रोन भनेको? ब्यालेन्स इलेक्ट्रोन भनेको इलेक्ट्रोन प्रेजेन्ट इन आउटरमोस्ट सेल, आउटरमोस्ट सेलमा भएको इलेक्ट्रोन भन्ने। के भन्ने रे ब्यालेन्स इलेक्ट्रोन भनेको? आउटरमोस्ट सेलमा भएको इलेक्ट्रोन, त्यसलाई के भन्ने? ब्यालेन्स इलेक्ट्रोन। ल यहाँ त के कमन कमन छ अरे यहाँ? अब यहाँ अब यसरी बुझ्ने, यहाँ त्यही भएर यसरी यहाँ 1 देखि 8 पुगेपछि फेरि रिपिट हुँदाखेरि चाहिँ यहाँ 1-1 भएको एउटै ग्रुपमा पर्दो रहेछ, 2-2 भएको एउटै ग्रुपमा पर्दो रहेछ, 3-3 भएको एउटै ग्रुपमा पर्दो रहेछ, 4-4 भएको एउटै पिरियडमा पर्दो रहेछ, 5-5 भएको एउटै पिरियडमा पर्दो रहेछ कि ग्रुपमा? यो यिनीहरूलाई ग्रुप भन्ने कि पिरियड भन्ने? किन ग्रुप भन्ने? हो ओरिजेन्टललाई चाहिँ के भन्ने? ल अब यति बुझ्नु भयो होला, अब म भोलि सोध्छु, अब यहाँनिर के कमन पायो भन्ने कुरा सबै म सोध्छु म भोलि। अब आज यति गरौँ।